मा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। जित सुनिश्चित गर्न गठबन्धन र प्रतिपक्ष दलका शीर्ष नेता देश दौडाहामा चारैजनालाई हराउन डाक्टर गोविन्द केसीको आह्वान। आम निर्वाचनका लागि सरकारले दियो 2 दिन सार्वजनिक बिदा। मतदान स्थलमा निषेधित वस्तु रोक्न आयोगको 4 बुँदे निर्देशन। गण्डकीका मुख्यमन्त्री पोखरेलले फेरि गरे मन्त्री बर्खास्त। पार्टीलाई सहयोग नगरेको भन्दै पूर्वाधार मन्त्री खड्का हटाइए। चुनावको मुखमा सर्वसाधारणलाई चर्को मूल्यवृद्धिको मार। नियामक निकाय मुख दर्शक, व्यापारीलाई दशैं तिहार। र नेपाली फुटबल टोलीले भोलि घरेलु मैदानमा पाकिस्तानसँग मैत्रीपूर्ण खेल खेल्ने, नतिजा आफ्नो पक्षमा पार्ने दुबईको दाउ। ग्लोबल न्यूज अब विस्तारमा। मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दलका शीर्ष नेता प्रचार प्रसारमा व्यस्त छन्। निर्वाचन आयोगले खुला प्रसारका लागि तोकेको समय सकिन केही दिन मात्रै बाँकी रहँदा उनीहरू अन्तिम बल लगाउँदै मतदाताको घर दैलोमै पुगेका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा अहिले गृह प्रदेशमा छन्। चुनाव आउन 1 हप्ता भन्दा कम समय बाँकी रहँदा देउबाले मतदाता संघको भेटघाटलाई तीव्र बनाएका छन्। डडेलधुरामा देउबासँग अन्य 7 जनाले प्रतिस्पर्धा गर्दैछन्, जसमध्ये सागर ढकाल सहित 4 जना स्वतन्त्र उम्मेद्वार छन्। यो क्षेत्रमा कांग्रेस बीपीबाट कल्नमल्ल पनि प्रतिस्पर्धामा छन्। सँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका गोविन्द खडायत र जनता समाजवादी पार्टीका श्याम सिन्हाल पनि उम्मेद्वार छन्। 2074 सालको चुनावमा वाम गठबन्धन विरुद्ध एक्लै चुनाव जितेका देउबालाई यसपटक नेकपा माओवादी केन्द्र सहित सत्ता गठबन्धनको साथ छ। स्थानीय तहको चुनावमा वडा अध्यक्षले पाएको मत अनुसार देउबाको जित सुनिश्चित रहेको देउबा समर्थकको दाबी छ। तर अन्य उम्मेद्वारहरू भने यसपटक जसरी पनि देउबालाई रोक्ने रणनीति बनाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावपछि आफ्नो नेतृत्वमा सरकार बनाउने दाबी गर्दै अहिले देश दौडाहामा छन्। उनी पटक पटक गृह जिल्ला पनि पुगिरहेका छन्। उनको गृह क्षेत्र झापा 5बाट यसपटक उनी सहित 25 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका खगेन्द्र अधिकारी चुनावी मैदानमा छन्। अघिल्लो पटक ओलीले अधिकारीलाई दोब्बर मतले पराजित गरेका थिए। यसपटक पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको आडमा ओलीले आफूले चुनाव जित्ने दाबी गरिरहेका छन्। यता चितवन छोडेर गोर्खा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चुनावी अभियानमा व्यस्त छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले छोडेको गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेद्वारी दिएका प्रचण्ड विरुद्ध 11 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्, जसमध्ये एमालेका अब्दुस मियासँग प्रचण्डको मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। सत्ता गठबन्धन र स्थानीय तहमा प्राप्त परिणामले चुनाव जित्न सहज हुने प्रचण्ड पक्षधरको दाबी छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिले गृह जिल्ला रौतहटमा छन्। रौतहट क्षेत्र नम्बर 1बाट चुनावी मैदानमा होमिएका उनी विरुद्ध एमालेका अजय कुमार गुप्ता सहित 17 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। सप्तरी 2बाट उम्मेद्वारी दिएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव अहिले मतदाताको घर दैलोमै पुगिरहेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सहित 16 जना उम्मेद्वार उनी विरुद्ध प्रतिस्पर्धामा छन्। उता झापा 3बाट उम्मेद्वारी दिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन पनि चुनाव नजिकिएसँगै चुनावी अभियानमा व्यस्त छन्। विगत जस्तै कांग्रेसका कृष्ण प्रसाद सिटौलासँग उनको हेभीवेट भिडन्त हुँदैछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। राजनीतिक दलका शीर्ष नेतालाई आगामी निर्वाचनमा भोट नदिन मतदाता समक्ष आह्वान गर्नुभएको छ।
काठमाडौँमा पत्रकार सम्मेलन गरी डाक्टर केसीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेतालाई भोट नदिन आग्रह गर्नुभएको हो। उहाँले शीर्ष नेताहरूले देश र जनताका लागि बारम्बार धोका दिएको आरोप समेत लगाउनु भएको छ। शीर्ष नेताहरूले राजनीतिलाई भ्रष्टाचार र अपराधको थलो बनाएर अगाडि बढेको जिकिर समेत डाक्टर केसीको छ। साथै डाक्टर केसीले पुरानै नेताहरूको हालिमुहालीका कारण देश 10औं वर्ष पछाडि धकेलिएको समेत बताउनु भएको छ। तिनकै बलमा सत्ताको रजाइ गर्ने होडमा छन्, जसको भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति प्रमाणित भएको छ। त्यस्ता उम्मेदवारलाई चुनावमा नहराएसम्म यो देशको राजनीति संलग्नै छैन। लुटतन्त्र मचाउने तथा तानाशाही आकाङ्क्षा बोकेका तथा राज्य सञ्चालनमा नालायक प्रमाणित भइसकेको मुख्य दलका शीर्ष नेताहरूको हालिमुहाली कायम रहँदा गएको 5 वर्षमा देश 10औं वर्ष पछाडि धकेलिसकेको छ। डाक्टर केसीले आफ्नो प्रतिनिधि चयन गर्दा अघिल्लो निर्वाचनमा जस्तो गल्ती नगर्न पनि मतदाताहरूलाई आग्रह गर्नुभयो। उहाँले सबै पार्टीका राम्रा नेता पनि भएकोले राम्रा नेतालाई मात्र छानेर भोट दिन आग्रह गर्नुभयो। मक्सिर 1 गतेदेखि मौन अवधि लागू हुँदैछ। खास गरी मक्सिर 4 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले बिहीबार राति 12 बजेबाट स्थिर समय अर्थात् मौन अवधि सुरु हुने जनाएको हो। निर्वाचन आयोगले स्थिर समयको पूर्ण रूपमा पालना गर्न राजनीतिक दलहरूलाई बारम्बार आग्रह गरिरहेको छ। स्थिर समय सुरु भएपछि राजनीतिक दल, नेता, उम्मेदवार, कार्यकर्ता तथा भातृ सङ्गठनलाई चुनावको प्रचार प्रसार तथा भोट माग्न नमिल्ने आयोगले जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावको मौन अवधि बिहीबारबाट सुरु हुने भएको छ। संघीय चुनावका लागि निर्वाचन आयोगले बिहीबार राति 12 बजेदेखि स्थिर समय अर्थात् मौन अवधि लागू हुने जनाएको हो। मङ्सिरको 1 गते राति 12 बजेबाट निर्वाचनको प्रचार प्रसार सम्बन्धी सम्पूर्ण कामहरू निषेध हुन्छ, केही पनि गर्न पाइँदैन प्रचार प्रसार सम्बन्धी काम। यसअघि मौन अवधि भन्दै आएको आयोगले यसपटक भने शब्द सच्याएर मौन अवधिलाई स्थिर समय भनेको छ। आयोगले मतदान सुरु हुनु 48 घण्टा अघिदेखि मौन अवधि तोकेको हो। मतदान नसकिएसम्म मौन अवधि कायम रहने आयोगले जनाएको छ। चुनावलाई धाँधली रहित, स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्न आयोगले मौन अवधि तोकेको हो। मौन अवधिभर के गर्न पाइँदैन? मौन अवधिभर दल, तिनका भातृ सङ्गठन, उम्मेद्वार सङ्घ सङ्गठन लगायतले राजनीतिक प्रचार भेला तथा गोष्ठी आयोजना गर्न नपाइने, मौन अवधिभर निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला गर्न नपाइने। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनुपर्ने। मतदानको समयमा कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नपाइने। चुनाव सुरु हुन 24 घण्टा पहिलादेखि सुरु हुने स्थिर समयको उल्लङ्घन गरेको पाइए कारवाही गर्ने निर्वाचन आयोगले जनाएको छ। कुनै पनि प्रकारको प्रचार प्रसार सम्बन्धी अथवा यसलाई मत देऊ, यसलाई नदेऊ, यो गर ऊ गर भनेर निर्वाचनको सन्दर्भमा जति पनि प्रचार प्रसारहरू भइसके, अब त्यो स्थिर समय भनेको शान्ति समय हो। शान्तिको समयमा कुनै दलका नेतालाई भोट देऊ अथवा नदेऊ भनेर के पनि भन्न पाइँदैन। यदि कसैले प्रचार प्रसार गर्यो भने यो चाहिँ निर्वाचन कसुर तथा सजाय ऐनले एकदम गम्भीर प्रकृतिको कसुर मान्छ र अलिक कडा नै सजाय मान्छ। त्यसका अलावा मौन अवधिमा सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दलका उम्मेद्वारहरूको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट सेयर गर्न नपाउने व्यवस्था गरेको छ। आयोगले सामाजिक सञ्जालबाट निर्वाचन आचार संहिता विपरीतका पोस्ट हटाउन र नयाँ पोस्ट नगर्न पनि आग्रह गरेको छ। यस अवधिमा कसैले पनि उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन चिन्ह अङ्कित पहिरन, टोपी, स्किटर, झोला, लोगो, मास्क, ब्याज जस्ता सांकेतिक सामग्री प्रयोग गर्न, बिक्री वितरण गर्न, प्रदर्शन गर्न र गराउन नपाइने बताएको छ। यसअघि आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई चुनाव प्रचार प्रसारका लागि 17 दिनको समय दिएको थियो। विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई प्रचार प्रसार गर्न समय दिएको आयोगले स्थिर समयमा तोके विपरीत कार्य गरेमा उम्मेद्वारको उम्मेदवारी रद्द तथा कानुनी कारबाही गर्ने चेतावनी समेत दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
आगामी निर्वाचनका लागि सरकारले 2 दिन बिदा दिने भएको छ। मन्त्रालयले आज सूचना जारी गरी सरकारी कार्यालय र सार्वजनिक संस्थान मङ्सिर 4 र 5 गते बन्द हुने जानकारी दिएको हो। यस्तै शैक्षिक संस्था भने 3 दिन बिदा हुने भएको छ। मन्त्रालयको सूचनामा भने मतदान स्थल रहेका शिक्षण संस्था मङ्सिर 2 गतेदेखि 5 गतेसम्म बन्द हुने भएका हुन्। आगामी मङ्सिर 4 गते देशभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचनमा शिक्षक तथा कर्मचारीहरूलाई पनि खटाइने भएको छ। यसैबीच निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु रोक्ने सम्बन्धमा 4 बुँदे निर्देशन दिने निर्णय गरेको छ। मतदान केन्द्रमा प्रवेश गर्ने मतदाता तथा अन्य व्यक्तिलाई सलाई, लाइटर, फोटो खिच्ने क्यामेरा, मोबाइल तथा अन्य निषेधित वस्तु नलिई मतदान केन्द्रमा आउनका निम्ति प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079 को दफा 21 बमोजिम सर्वपक्षीय बैठकमा समेत छलफल गराई आयोगले सार्वजनिक आह्वान गरेको हो। आम निर्वाचन आउन 5 दिन मात्र बाँकी छ। देशभर चुनावी माहौल तातेको छ भने केही ठाउँमा झडप समेत भएको छ। आइतबार चितवनमा गठबन्धनका कार्यकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता चढेको गाडी तोडफोड गरे भने दार्चुलामा एमाले र गठबन्धनका कार्यकर्ता दोहोरो झडप हुँदा 4 जना घाइते भए। झडप बढ्न थालेपछि निर्वाचन आयोगले सबैलाई सचेत रहन आग्रह समेत गरेको छ। यो दृश्य हो सुदूरपश्चिम दार्चुलाको, जहाँ एमाले कार्यकर्ता र सत्तारूढ गठबन्धनका कार्यकर्ता एक आपसमा भिडिरहेका छन्। ग्याङ फाइटकै शैलीमा दुई दलका कार्यकर्ता एक आपसमा भिड्दा रमितेको पनि उपस्थिति देखिन्छ। दार्चुला मात्रै होइन, राजधानी काठमाडौँ नजिकै धादिङमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार प्रसारमा हिँडेको टोली सवार गाडीमा सत्ता गठबन्धनमा आबद्ध कार्यकर्ताले आइतबार तोडफोड गरेका थिए। मलाई डर चाहिँ छैन, तर तपाईहरुले सुरक्षा दिन सक्नु भएन। मलाई हाने हो नि, तपाईको सुरक्षाको लागि त म आफै गरिरहेको थिएँ। मङ्सिर 4 मा हुने आम चुनाव आउन 1 साताभन्दा कम समय बाँकी छ। 1 साताभन्दा कम समय रहँदा विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले चुनाव प्रसार तीव्र पारेका छन्। तर चुनाव नजिकिएसँगै दलका कार्यकर्ता हिंस्रक बन्न थालेका छन्। देशभर चुनावी सरगर्मी बढिरहँदा केही ठाउँमा दलका कार्यकर्ताबीच झडप समेत सुरु हुन थालेको छ। चुनाव नजिकिँदा जनतालाई आफ्नो पक्षमा पार्ने होडबाजी चलिरहेको छ। सोमबार चुनावी सभा सम्बोधन गर्न चितवन पुगेका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनले चुनाव जित्न हिंस्रक बनेको आरोप लगाए। उनले गठबन्धन आफ्नो पार्टीसँग डराएर साना साना पार्टीसँग आक्रामक बन्दै हिँडेको आरोप समेत लगाएका छन्। लोकतन्त्रको रक्षा गर्न हामी आएका छौँ भन्छन्। के आएका रहेछन् भन्दा बियरका बोतल हातमा बोकेर अर्काको टाउकोमा हान्न आएका। त्यही हो डेमोक्रेसी। गठबन्धन कति कमजोर छ। यहाँ एउटा युवा चुनाव लड्छु भनेर मन लाग्यो, आयो चुनाव लड्छ, ठिक छ नि। एउटा युवा आएर चुनाव लड्छु भन्दा गाडी फुटाउनु पर्छ। केही त ठुलो दमा बजाइदिए पनि होइन, नरसिंहा बजाएको पनि होइन, एउटा घन्टी। कति हातिया हो। चुनावको मुखमा राजनीतिक दलबीच झडप हुन थालेपछि चुनाव सम्पन्न गर्ने मुख्य जिम्मेवारी पाएको निर्वाचन आयोगले सबै राजनीतिक दललाई संयम हुन आग्रह गरेको छ। आयोगले अहिलेसम्म त्यस्तै खालका विषयहरूलाई लिएर 2 पटकसँग विज्ञप्ति पनि निकालिसकेको छ, ध्यानाकर्षण भएको छ। आयोगले सुरक्षा संयन्त्रलाई, गृह मन्त्रालयलाई, राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवार सबैलाई निर्बाध रूपमा प्रचार प्रसार गर्न सक्ने वातावरण सिर्जना गर्नुस् भनेको छ। र अब कतिपय ठाउँमा चाहिँ अब आयोगले पटक पटक निर्देशन दिएको छ। त्यसो भए त्यसलाई अब आयोगले त्यसलाई गम्भीर रूपमा लिएर विज्ञप्ति निकालिसकेको छ र सम्बन्धित निकायलाई निर्बाध रूपमा प्रचार प्रसार गर्ने वातावरण सिर्जना गर्नु भनेर निर्देशन पनि गरिसकेको छ। चुनावको बेला जस्ता झडप अन्य समयमा पनि हुने गरेका थिए। यसपालि समेत चुनाव नजिकिँदै गर्दा झडपका घटना सुरु भएका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वार तथा दलहरूले गर्ने खर्चको सीमा निर्धारण गरेको छ। आयोगले निर्वाचन क्षेत्रको मतदाता संख्या, मतदान केन्द्रको संख्या र क्षेत्रफललाई आधार बनाएर खर्चको सीमा निर्धारण गरेको हो। आयोगले बढीमा 33 लाख रुपैयाँसम्म खर्च गर्न पाउने गरी सीमा निर्धारण गरेको छ। तर सीमा भित्रै रहेर खर्च हुनेमा भने आशंका उत्पन्न भएको छ। हरेक चुनावमा जस्तै यसपालिको चुनावमा पनि उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण गरिएको छ। आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि क्षेत्र अनुसार सबैभन्दा बढी खर्चको सीमा 33 लाख रुपैयाँ कायम गरेको छ। त्यसैगरी सबैभन्दा कम 25 लाख रुपैयाँ कायम गरेको छ, जस अनुसार 25 लाख निर्वाचन खर्च निर्धारण भएका निर्वाचन क्षेत्रहरू 5 वटा रहेका छन्। यस्तै 27 लाख रुपैयाँ निर्धारण भएका 17 वटा निर्वाचन क्षेत्र रहेका छन्। त्यसैगरी 29 लाख रुपैयाँ निर्वाचन खर्च निर्धारण भएका निर्वाचन क्षेत्रहरू 65 वटा, 31 लाख रुपैयाँ खर्च गर्न पाउने 52 वटा क्षेत्र रहेका छन् भने 33 लाख निर्वाचन खर्च गर्न पाउने निर्वाचन क्षेत्रहरू 26 वटा रहेका छन्। आयोगले सीमा भन्दा बाहिर गएर खर्च गरेको पाइए कारवाही गर्ने चेतावनी समेत दिएको छ। 1 करोड खर्च भयो भनेको कुरा पनि आयोगमा कहीँ लेखेर दिनु होइन। आयोगमा त 25 लाख भित्रैको दिनुभएको छ। आयोगले त त्यही हेर्ने हो। के निर्वाचन अधिकृत कार्यालयमा हामी लेखेरै पठाएका छौँ। त्यहाँबाट आएको लेखक जवाबको आधारमा अहिले चाहिँ हामी 7-8 जना मान्छेलाई नगदै जरिमाना पनि गरेका छौँ। नगदै बाँडेको, ठुलो तरिकाले भुस खुवाएको, जिन्सी वितरण गरेको यी गम्भीर खालका आचार संहिता उल्लङ्घनका विषय हुन्। प्रत्यक्ष प्रमाणसहित चाहिँ जफत भए समाउन सकियो भने त्यो कारबाही चाहिँ ठुलो हुन्छ। तर आयोगले खर्चको सीमा निर्धारण गरिदिएको भए पनि सीमा भित्रै रहेर प्रचार प्रसारको खर्च नहुने विश्लेषकहरू बताउँछन्। आयोगले सीमा निर्धारण गर्दा अहिलेको महँगीलाई ध्यान नदिएका कारण उम्मेद्वारले वैधानिक रूपमा धेरै खर्च गर्न नपाएको उनीहरूको तर्क छ। खर्च चाहिँ कहाँ भइरहेको छ भन्दा करोडौंको खर्च भइरहेको छ, यो कुरो सत्य हो भनिरहेका छन्। तर अनि हिसाब किताब 25 लाख तोकिदिएको छ अथवा कति लाख तोकिदिएको छ, यो ढङ्गले प्रचार गर्दाखेरि करोडौं कहाँ खर्च हुन्छ। तर भन्नु त 6 करोड खर्च भयो, 7 करोड खर्च भयो, 10 करोड खर्च भयो भनिरहेका छन् भने त्यसमा पनि सत्यता होला नि। अर्थात् सिस्टममै कहीँ न कहीँ खोट छ, गराइमै कहीँ न कहीँ खोट छ, आचार संहितामै कहीँ न कहीँ खोट छ। त्यसकारणले गर्दाखेरि यसलाई नियमित गर्नु पर्यो। यता पछिल्लो समय उम्मेद्वारहरूले सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने होडबाजी नै चलाएका छन्। त्यसबाहेक उम्मेद्वारहरूले आफ्नो मतदाता निर्वाचन क्षेत्रमा लैजान समेत पैसा खर्च गर्ने गरेका छन्। अनेक शीर्षमा हुने खर्चका कारण आयोगले निर्धारण गरेको सीमा कायम हुनेमा भने आशंका कायमै छ। आयोगले चुनाव सकिएको 30 दिनभित्र उम्मेद्वारले निर्वाचन आयोगमा आफ्नो खर्चको विवरण बुझाउनु पर्ने बताएको छ। तर गत वैशाखमा सम्पन्न स्थानीय तहको चुनावमा निर्वाचन खर्चको विवरण नबुझाउने 1,23,624 उम्मेद्वारले विवरण नबुझाएपछि कारवाहीमा परेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा पूजा गिरी, काठमाडौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्कालाई बर्खास्त गर्नुभएको छ। गठबन्धनलाई असहयोग गरेको भन्दै मुख्यमन्त्री पोखरेलले खड्कालाई बर्खास्त गर्नुभएको हो। कांग्रेसका सांसद खड्कालाई चुनावी प्रचारमा नहिँडेको, गठबन्धन विरुद्ध अभिव्यक्ति दिएको र गठबन्धनका उम्मेद्वारहरूलाई असहयोग गरेको भन्दै मुख्यमन्त्री पोखरेलले खड्कालाई बर्खास्त गरेको स्रोतको भनाइ छ। खड्कालाई गत 2078 साउन 8 गते मुख्यमन्त्री बन्नुभएको थियो। मुख्यमन्त्री पोखरेलले यसअघि पनि सत्ता गठबन्धनकै उम्मेद्वारलाई असहयोग गरेको आरोपमा ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यलाई बर्खास्त गर्नुभएको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई मक्सिर 4 गतेको निर्वाचनमा चुनावी मैदानमा हुनुहुन्न। तर चुनावको मिति जति नजिकिँदैछ उहाँको दौडधुप त्यति नै बढ्दो छ। आफू उम्मेद्वार नभए पनि भट्टराईले कहिले गोर्खा,
र कहिले अन्य स्थानमा पुगेर चुनावी प्रचार गरिरहनु भएको छ। गत शुक्रबार नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्ता गठबन्धनबाट काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रकाशमान सिंहका लागि मतदाताको घर दैलोमै पुगेर भोट मागे। क्षेत्र नम्बर 1 का मतदातालाई फकाउँदै भट्टराईले योग्य उम्मेद्वारलाई जिताउन आग्रह गर्दै प्रकाशमान सिंहको मुक्त कण्ठले प्रशंसा गरे। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह योग्य व्यक्तित्व हुनुहुन्छ र व्यक्तिगत रूपमा पनि मेरो उहाँ पहिलेदेखि उहाँको पारिवारिक रूपमा उहाँको दाइ मेरो क्लासमेट पनि हुनुहुन्थ्यो। एउटा उहाँ आफै स्वच्छ छविको व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँले जित्नुपर्छ र हाम्रो गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा हुन्छ र यसमा टेकेर सुशासन समृद्धि हुन्छ। त्यसै भएको हुनाले उहाँको पक्षमा मतदान गरेर म आएको। बाबुराम यसपटक चुनावी मैदानमा छैनन्। उनी अहिले यसरी नै अरूका लागि भोट माग्दै हिँडिरहेका छन्। 5 वर्ष अघि 2074 सालको आम चुनावमा भने उनलाई आफ्ना लागि गोरखाको निर्वाचन क्षेत्र नम्बर 2 मा मतदातासँग भोट माग्न भ्याइ नभ्याइ थियो। त्यति बेला तत्कालीन नयाँ शक्ति पार्टीको अध्यक्ष रहेका बाबुराम नेपाली कांग्रेसलाई साथमा लिएर आफ्ना लागि आँखा चुनाव चिन्हमा मतदातासँग भोट माग्दै हिँडेका थिए। 2064 साल यताका हरेक निर्वाचनमा बाबुरामले आफ्ना लागि भोट मागेका थिए। चुनावी नतिजा आफ्नो पक्षमा पार्न उनी मतदाताको घर दैलोमै पुग्थे। तर यसपटक चुनाव नलड्ने घोषणा गरेका बाबुरामलाई अरूका लागि भोट माग्न भ्याइ नभ्याइ छ। आफूले जित्दै आएको गोरखाको निर्वाचन क्षेत्र नम्बर 2 प्रचण्डलाई जिम्मा लगाएर अहिले उनी उनै प्रचण्डका लागि भोट मागिरहेका छन्। उनी प्रचण्डलाई जिताउन पटक पटक गोरखा पुगिरहेका छन्। प्रचण्डलाई साथमा लिएर मतदाताको घर दैलोमै पुगिरहेका छन्। गोरखामा समेत अध्यक्ष भट्टराईले प्रचण्डलाई चुनाव जिताउन गोरखाली मतदाताहरूलाई आग्रह गरिरहेका छन्। अब मैले यहाँ अन्यथा नमान्नु होला। उहाँहरू कमल प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री, यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पाइसकेपछि हाम्रो विकासका सपना कसरी पुरा नहोलान्। त्यसैले पनि सबैले हार्दिक सुरुमा नै म बधाई दिँदै यो सपना साकार पार्नको निम्ति गठबन्धनका साझा उम्मेदवारहरूलाई निर्वाचित गर्न पर्छ। बाबुराम बेला बेलामा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 7 मा पनि पुगिरहेका छन्, जहाँ उनकी छोरी मानुषी एमी भट्टराई उम्मेद्वार छिन्। मानुषीले माओवादी केन्द्रको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्दैछिन्। नेपाली राजनीतिमा बौद्धिक नेताको परिचय बनाएका बाबुरामले 2064 सालको निर्वाचनमा गोरखाको क्षेत्र नम्बर 2 बाट सर्वाधिक मत ल्याएर चुनाव जितेका थिए। 2070 सालमा गोरखा 1 बाट विजयी भएका उनी रूपन्देही 4 बाट भने पराजित भएका थिए। माओवादी केन्द्र परित्याग गर्दै 2074 सालको आम चुनाव नयाँ शक्तिबाट लडेका उनी कांग्रेसको सहयोगमा पुनः गोरखा 2 बाट विजयी भएका थिए। बाबुराम 2064 साल यता निरन्तर 15 वर्ष सांसदको रूपमा संसदमा थिए। तर 68 वर्षीय बाबुराम अबको 5 वर्ष भने संसदबाट टाढा रहनेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 मा यसपटक पनि चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेकी सचिव पद्मा अर्याल चुनावी मैदानमा उत्रिएसँगै यहाँको चुनावी प्रतिस्पर्धा निकै रोचक हुने देखिएको हो। आसन्न निर्वाचनका लागि चासोको साथ हेरिएको निर्वाचन क्षेत्रमध्ये एक हो स्याङ्जाको क्षेत्र नम्बर 2। यसपटक यस क्षेत्रमा नेकपा एमालेकी सचिव पद्मा अर्याल र नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ बीच प्रतिस्पर्धा हुने भएसँगै यो निर्वाचन क्षेत्रलाई रोचक र प्रतिस्पर्धात्मक क्षेत्रका रूपमा हेरिएको हो। अर्यालले यो क्षेत्रमा यसअघि पनि निर्वाचन जितेकी थिइन्। गुरुङ चाहिँ पहिलो पटक प्रत्यक्ष निर्वाचनमा लड्दैछन्। यसअघि 2074 सालमा भएको निर्वाचनमा वाम गठबन्धन हुँदा अर्यालले कांग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठलाई पराजित गरेकी थिइन्। तर यसपटक नेकपा माओवादी केन्द्र नेपाली कांग्रेससँगको गठबन्धनमा भएकोले पद्माका लागि सोझै चुनौती यो क्षेत्रमा बढेको विश्लेषण त्यहाँका मतदाताले गर्ने गरेका छन्। 2074 सालमा गोपालमानले 31,436 मत ल्याएका थिए भने पद्मा अर्यालले 35,142 मत ल्याएर विजय हासिल गरेकी थिइन्। यसपटक गठबन्धनमा फेरिएको यो मत संख्यामा अडिग रहन पद्मालाई
चुनौती हुन सक्ने अनुमान गरिएको छ। काङ्ग्रेसको 14औं महाधिवेशनबाट पार्टीका प्रभावशाली नेता विजय कुमार गच्छदारलाई पराजित गरेर उपसभापति बनेका गुरुङका लागि संसदीय निर्वाचनको प्रतिस्पर्धा भने पहिलो हो। 2064 र 2070 सालको संविधान सभामा गुरुङ समानुपातिकबाट सांसद थिए। राष्ट्रियताको पक्षमा चट्टानी अडान र भ्रष्टाचार विरुद्ध अभिव्यक्ति दिएर उनी चर्चामा रहने नेता हुन्। वर्तमान सत्ता गठबन्धन र विकासका लागि आफ्नो उम्मेदवारी रहेको बताउँदै मतदातासँग यति बेला गुरुङले मत मागिरहेका छन्। व्यवस्था बदल्नको लागि तर जनताको अवस्था नबदलेकै कारणले यसपाला उम्मेदवार बन्न पाएको छु। सिंहदरबार पुगेर अब यो रगत बगाएको शरीरबाट पसिना बगाएर यो मुलुकको जनताको अवस्था बदल्ने मैले प्रतिबद्धता गरेको छु। यता केपी ओली सरकारमा लामो समय भूमि सुधार र कृषि तथा पशुपन्छी मन्त्री अर्याल चितवनमा सम्पन्न महाधिवेशनबाट सचिव बनेकी हुन्। यसअघि उनले एमाले स्याङ्जाको अध्यक्ष समेत सम्हालेकी छन्। यसअघि चुनाव जितेको र पार्टी पदाधिकारी र महिला उम्मेद्वार भएका कारण पार्टीमा टिकट पाउन पद्मालाई कुनै कसरत गर्नु नपरे पनि धनराजका सामु भने उनलाई चुनाव जित्न निकै मुस्किल पर्ने देखिन्छ। यद्यपि उनले आफूले यस क्षेत्रको विकासका लागि महत्त्वपूर्ण भूमिका खेलेको भन्दै मन्त्री हुँदा गरेका कार्य पनि जनताले मूल्याङ्कन गर्ने बताउँदै आएकी छन्। गठबन्धन सरकार बनेको 2 वर्ष हुँदै रहेछ। यो 2 वर्ष बीचमा के भयो? तपाईहरुसित प्रश्न गर्छ भने तपाईहरुसित कसैले प्रश्न गर्छ एमालेले आफ्नो सरकारमा के गर्यो भनेर प्रश्न गरिरहँदा हिजो हामीलाई क्वेशन गर्नेहरू प्रश्न गर्नेहरू आज 2 वर्षमा के गरे? ढलेको सिनको उठेको छ। देश गम्भीर छ। यो कुरा हामी बोल्ने बेला भएन र कमेन्ट, यो विषय हामीले उठाउने बेला भएन र कमेन्ट, यो झटारो त्यतै फ्याँकिदिने बेला भएन र कमेन्ट। गत वैशाखमा भएको स्थानीय तह निर्वाचनको नतिजालाई हेर्ने हो भने पनि सत्ता गठबन्धन त्यहाँ एमाले भन्दा अगाडि देखिन्छ। नेपाली काङ्ग्रेसबाट वडाध्यक्ष उम्मेद्वार बनेकाहरूले 36,806 मत ल्याएका थिए भने नेकपा एमालेका वडाध्यक्षहरूले 34,809 मत ल्याएका थिए। नेकपा माओवादी केन्द्रका वडाध्यक्षको उम्मेद्वारहरूले 1,447, राप्रपाका उम्मेद्वारहरूले 511, एकीकृत समाजवादीका उम्मेद्वारले 233 मत ल्याएका थिए। यो अङ्कगणितलाई ख्याल गर्दा पनि सो क्षेत्रमा सत्ता गठबन्धन अगाडि देखिन्छ। तर पार्टीका प्रभावशाली यी दुवै उम्मेद्वारको प्रतिस्पर्धालाई निकै चासोको साथ हेरिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। पूर्व मन्त्री एवं जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले धनको आडमा राजनीति गर्दा राज्यमा निरङ्कुश र तानाशाही प्रविधि हावी हुने बताउनु भएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 1 अन्तर्गत बर्दघाट नगरपालिकामा आज भएको संयुक्त भेला तथा घर दैलो चुनावी अभियानका क्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष त्रिपाठीले राजनीतिमा धनको हावी भएमा युवाको राजनीतिक भविष्य समाप्त हुने जिकिर समेत गर्नुभयो। उहाँले आफू जीवनको अन्तिम पटक निर्वाचन लड्दै गरेको भन्दै अन्तिम पटक मतदातासँग भिक्षा मागेको बताउनुभयो। त्यस्तै नवलपरासी बर्दघाट सुस्ता पश्चिम निर्वाचन क्षेत्र नम्बर 1बाट प्रदेशसभा सदस्य पदका उम्मेद्वार पुण्य प्रसाद पौडेलले पनि उद्योगपति चौधरीलाई संकेत गर्दै मतदाता बिक्री गर्न नहुने बताउनुभयो। चौधरीले चुनाव जित्नकै लागि सीजी नेटदेखि लिएर फाउन्डेसनको नाममा अनुदान दिँदै हिँडेको समेत आरोप लगाउनुभयो। कार्यक्रममा नेकपा एमालेकी नेत्री एवं संविधान सभा सदस्य सिन्धु जलेशा बुढाथोकीले जप्रपा नेकपा एमाले र जनताको संयुक्त गठबन्धन मजबुत रहेको भन्दै आफूहरूले चुनाव जित्ने दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री कुन्ती पोखरेलले पर्यटक उम्मेद्वारलाई काठमाडौँका जनताले जिताउन नहुने बताउनु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी घर दैलोका क्रममा आज पोखरेलले टुरिस्ट उम्मेद्वारलाई जिताउँदा विकास नभएको अनुभव रहेको भन्दै यो पटक आफ्नै माटोमा हुर्किएर भूगोल चिनेको उम्मेद्वारलाई जिताउन आग्रह गर्नुभयो। उहाँले विगतमा पर्यटक उम्मेद्वारका कारण काठमाडौँ 2 मा विकासले गति लिन नसकेको बताउनुभयो। उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को शङ्खरापुरका क्षेत्रमा पश्चिम रुकुम रोल्पाको भन्दा विकट स्थिति रहेको समेत बताउनुभयो। अब इकोनोमिक न्यूज।
निर्वाचनको मुखमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिले जनजीवन कष्टकर बनेको छ। मूल्य वृद्धि अत्याधिक बढेको भए पनि बजार अनुगमनमा न सरकारको ध्यान गएको छ न कुनै नियामक निकायको। यसको कारण व्यापारीको मनोबल बढेको छ। सर्वसाधारणलाई घर चलाउन हम्मे हम्मे भइरहेको छ। चुनाव आउनै लाग्यो। हरेक चुनावपछि मूल्य वृद्धिले रेकर्ड राख्ने गरेको छ। तर अहिले भने चुनाव अघि नै महँगी बढ्न थालेको छ। दैनिक खाद्य वस्तुदेखि पेट्रोल, डिजेल तथा खाना पकाउने तेल, एलपी ग्यासको मूल्य बढेको बढै छ। मूल्य वृद्धिका कारण दैनिक भान्सा चलाउन मुस्किल हुन थालेको छ। अब कुनै सरकार आए पनि हामीलाई त है दुःख गर्नेलाई दुःखै गरिरहनु पर्छ है। कुनै सरकारले नै गर्नु भएन। अब आउने सरकारले त के गर्नुहुन्छ त्यो त थाहा छैन। महँगी त अहिले त के कुरा गरेर साध्यै छैन है। अब काठमाडौँमा बाँच्नै नसक्ने भइसक्यो के महँगीले गर्दा एकदम जे कुराको भाउ पनि एकदम छोइ नसक्नु छ। खाने तेल सबैभन्दा बढी महँगिएको उपभोग्य वस्तु मध्ये एक हो। केही महिना अघि 350 हाराहारी प्रति लिटर पर्ने तोरीको तेल अहिले 450 पुग्नै लागेको छ। त्यसै गरी सूर्यमुखी तेलको मूल्य पनि बढेको छ। चामलको मूल्य पनि बढेको बढै छ। त्यसबाहेक तरकारीको मूल्य पनि उच्च बिन्दुमा पुगेको छ। उपभोक्ता अधिकार कर्मी समेत चुनावका बेला उपभोग्य वस्तुको मूल्य बढेको देखिएको बताउँछन्। चुनावमा पनि विशेष गरी सबै राज्यका संयन्त्रहरू, नियमन गर्ने निकायहरू, आम उपभोक्ताहरूको ध्यान चुनावमा कुन पार्टीले जित्छ, कुन पार्टीको मत पाउँछ, कस्तो सरकार बन्छ भन्ने विषयमा ध्यान गइरहेको अवस्थामा र केही ठुला व्यक्ति र ठुला व्यवसायीहरूले अमुक राजनीतिक पार्टीहरूलाई चन्दा दिँदाखेरि त्यसको प्रत्यक्ष असर बजारमा परेको छ। अहिले पछि चरणमा तरकारी, फलफुल, खाद्यान्न, माछा मासु लगायतका वस्तुहरू जो नागरिकको जीवनसँग बिहान बेलुकाको भान्सासँग जोडिएको विषय छ, ती सबै विषयहरूमा अस्वाभाविक र कृत्रिम मूल्य वृद्धि गराइएको छ। सरकारको दायित्व भनेको नागरिकको जनजीवनमा सहजीकरण गर्ने हो। तर मूल्य वृद्धि आकाशिँदा पनि सरकार र नियामक निकाय भने कानमा तेल हालेर बसेको जस्तै छ। नेपाल खुद्रा व्यापार संघका अध्यक्ष पवित्र वज्राचार्य सरकारले देखावटी अनुगमन गर्ने गरेको बताउँछन्। अनुगमन सही ढङ्गबाट भएन भन्न खोजेको होइन। एउटा खुद्रा पसलमा गएर अनुगमन गर्न जान्छ, जबकि त्यो बजारमा हुने कुनै पनि मूल्य वृद्धि होइन, मूल्यमा तलमाथि हुने कुरामा एकजना रिटेलर्सको केही हात हुँदैन। किन भन्दाखेरि अहिले त प्रडक्टमा जमिनमा एमआरपी लेखिया हुन्छ। एमआरपी लेखेको सामानहरूको भाउ राख्ने जिम्मा भनेको त या त उत्पादक हुन्छ या त इम्पोर्टर हुन्छ होइन। अब उनीहरूले बढायो भने बढ्छ, उनीहरूले घटायो भने घट्छ। एकजना रिटेलरको हात त हुँदैन। तर सरकारले अनुगमन कहाँ गर्छ भन्दाखेरि त्यो जसको हातै हुँदैन त्यो खुद्रा पसलमा गएर अनुगमन गर्न जान्छ होइन। त्यो हुँदाखेरि चाहिँ त्यो अनुगमन सही भएन भन्ने हाम्रो थर हो। यदि साँच्चै मूल्य वृद्धि चाहिँ जायज हो भएन चाहिँ होइन पत्ता लगाउने हो भने सरकारले उत्पादक र इम्पोर्टरहरूकैमा गएर चाहिँ त्यसलाई चाहिँ अनुगमन गर्नुपर्दछ। बजार अनुगमन नै भयो भने पनि खुद्रा पसलको मात्रै अनुगमन गर्ने गरेको वज्राचार्यको गुनासो छ। तर सरकारी निकायले भने अनुगमन भइरहेको छ भन्ने रेडिमेड जवाफ दिने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल वाइसको। देश नै चुनावमय भइरहेका बेला व्यापारीलाई भने कमाउने धन्दा छ। राज्यका सबै संयन्त्र निर्वाचन केन्द्रित भइरहेको मौका छोप्दै उनीहरू भाउ बढाउन लागि परेका छन्। बजारमा खाद्यान्न र तरकारीदेखि सबैजसो वस्तुको चर्को मूल्य वृद्धि भएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले उपभोक्तालाई सोधेका छौँ, मूल्य वृद्धि नियन्त्रणका लागि सरकारले तत्काल के गर्नु पर्ला? देशको उत्पादन बढाउनु पर्यो। अब आत्मनिर्भर बनाउनलाई सरकारले के कस्ता उपायहरू अवलम्बन गर्नुपर्ने, कृषिहरूलाई प्रोत्साहन दिनु पर्यो। कृषकहरूलाई उत्थान गर्नलाई अब मल, बिउ, सिँचाइ आदि इत्यादि कुराको सरकारले व्यवस्थापन गर्नु पर्यो र आयात कसरी हुन्छ कम गरेर देशको उत्पादन बढाएर निर्यात बढाउनु पर्छ, जसले गर्दा जनताको जीवन स्तर
माथि जान्छ, उक्सिन्छ। महँगी नियन्त्रण गर्न चाहिँ सरकारले अनुगमन गर्नु पर्यो। अनुगमन गरेर बजार व्यापारीहरूलाई चाहिँ बेसी मूल्य लिएर बेचेका छन्। अब पालो स्पोर्ट्स न्युजको। नेपाली फुटबल टिमका कप्तान रोहित चन्दले नेपाल भ्रमणमा रहेको पाकिस्तान विरुद्ध नेपाली टोली उच्च मनोबलका साथ मैदानमा उत्रने बताएका छन्। आज आयोजित प्री म्याच कन्फरेन्समा चन्दले पाकिस्तानी नेपाली टोलीका लागि राम्रो प्रतिस्पर्धी भएको र बुधबार हुने खेलमा नेपाली टोली सुखद नतिजाका लागि खेल्ने बताएका हुन्। फिफाको प्रतिबन्धपछि फुटबलमा फर्किएको पाकिस्तानसँग यसअघि बङ्गलादेशसँग भएको खेलमा जित निकालेको टोलीलाई उच्च मनोबल मिलेको बताए। उच्च मनोबलका साथ ट्रेनिङ गरिरहेको छौँ। त्यही अनुसार नै म्याच पनि त्यही अनुसार नै खेलिन्छौँ। त्यही पाकिस्तान जहिले पनि हाम्रो लागि चाहिँ एकदमै गाह्रो अपोनेन्ट हो। उहाँहरूको तयारी चाहिँ एकदमै राम्रो छ। त्यसले गर्दा म्याच चाहिँ एकदमै राम्रो हुन्छ। कार्यवाहक प्रशिक्षक प्रवेश कटुवालले पाकिस्तानी टोली विरुद्ध आफ्नो टोली घरेलु मैदानमा सुखद नतिजाका लागि खेल्ने बताए। त्यस्तै नेपाल भ्रमणमा रहेको पाकिस्तानी टोलीका कप्तान हसन वारिसले नेपाल विरुद्ध राम्रो नतिजा भएको र त्यही दोहोर्याउन लागि खेल्ने बताएका छन्। नेपाललाई पाकिस्तानले मैत्रीपूर्ण खेलका लागि प्रस्ताव गरेको हो। नेपालले स्वीकार गरेपछि पाकिस्तान एक मैत्रीपूर्ण खेलका लागि आइतबार नेपाल आएको थियो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। जित सुनिश्चित गर्न गठबन्धन र प्रतिपक्षी दलका शीर्ष नेता देश दौडाहामा, चारैजनालाई हराउन डाक्टर केसीको आह्वान। आम निर्वाचनका लागि सरकारले दियो 2 दिन सार्वजनिक बिदा, मतदान स्थलमा निषेधित वस्तु रोक्न आयोगको 4 बुँदे निर्देशन। गण्डकीका मुख्यमन्त्री पोखरेलले फेरि गरे मन्त्री बर्खास्त, पार्टीलाई सहयोग नगरेको भन्दै पूर्वाधार मन्त्री खड्का हटाइए। चुनावको मुखमा सर्वसाधारणलाई चर्को मूल्य वृद्धिको मार, नियामक निकाय मुखदर्शक व्यापारीलाई दशैं तिहार। र नेपाली फुटबल टोलीले भोलि घरेलु मैदानमा पाकिस्तानसँग मैत्रीपूर्ण खेल खेल्ने, नतिजा आफ्नो पक्षमा पार्ने दुबईको दाउ। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।